चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्री प्रसाद मिश्र अर्थात् श्री मिश्र। झापाको कम्युनिस्ट आन्दोलनमा चिर परिचित एउटा नाम हो र आज उहाँ त्यही कम्युनिस्ट आन्दोलनमा निरन्तर यात्रारत हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका झापाका एकजना अग्रज नेता पनि हुनुहुन्छ। आज हामी विशेष गरेर श्री मिश्रसँग उहाँको कम्युनिस्ट आन्दोलनको यात्राका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। मैले यहीँबाट विषयलाई उठाएँ। संक्षिप्तमा श्री प्रसाद मिश्र अर्थात् श्री मिश्रको कम्युनिस्ट आन्दोलन जो आज पनि तपाईको यात्रा जारी छ, तपाई आफ्नै मुखले भनिदिनुहोस् तपाईको कम्युनिस्ट यात्रालाई। सर्वप्रथम त तपाईलाई यो क्वेशनको लागि धन्यवाद। म विद्यार्थी आन्दोलन 2036 सालको विद्यार्थी आन्दोलनताका म नेपाली सेनामा कार्यरत थिएँ। त्यो बेलाको साई सेनामा थिएँ। त्यो समयमा म 4 वर्ष भयो थियो छुट्टी नगएको। त्यो छुट्टीको समय परेको रहेछ। त्यति बेला बहुदल निर्दलसँगको सम्बन्धित लडाईँ लडिरहेको थियो देशले। अन्ततः त्यही समयमा मलाई कम्युनिस्ट आन्दोलन प्रति अभिप्रेरित गर्ने श्री नारायण ओली भन्ने एकजना मित्र हुनुहुन्थ्यो। म उहाँलाई भिनाजुको रूपमा सम्बोधन गर्थेँ। उहाँले मलाई र उहाँले दिनुभएको साहस, उहाँले दिनुभएका कम्युनिस्ट आन्दोलनका विचारहरूले मलाई कम्युनिस्ट आन्दोलनप्रति अभिप्रेरित गरे। म त्यहाँबाट कम्युनिस्ट आन्दोलन पनि नेपाली जनताको मुक्तिको लागि कम्युनिस्ट आन्दोलन नै प्रथम शक्ति हो र यसैलाई अंगीकार गरेर जाँदा नै मात्रै देशमा परिवर्तन हुन सक्छ भन्ने भाव पैदा भएर त्यहीँदेखि मेरो कम्युनिस्ट यात्रा सुरु भयो। जसरी तपाईँ सेनामा जागिर खानु भएको कति वर्ष भइरहेको थियो? 4 वर्ष पुरा। 4 वर्ष पुरा भएको थियो। तपाईले त्यो बेलाको साई नेपाली सेनामा जागिर खानु भएको। कहाँ हुनुहुन्थ्यो? कुन ब्यारेकमा हुनुहुन्थ्यो? म दुई बहिनी भनेको धरानमा फुस्रे। अनि तपाईँ सेनामा जागिर खाँदा खाँदै त्यो जागिर छोडेर हिँड्नु हो? म छुट्टीमा घरमा आएको थिएँ। त्यही त, छुट्टीमा हुनुहुन्थ्यो? म जागिर छोडेको थिएन। म छुट्टीमा थिएँ। छुट्टीमा आउँदाखेरिको त्यो सम्बन्ध विकास हुन पुग्यो। भनेको घर बिदामा आउँदाखेरि श्रीनारायण ओलीसँग तपाईँको भेट भयो, एउटा सेनामा जागिर खाइरहेको मान्छे। त्यसपछि तपाईँले फर्केर जानुभयो कि भएन त ब्यारेकमा? होइन, म निरन्तर पछि 8-9 वर्षसम्म जागिर गरेर छोडियो। ए, सेनामा चाहिँ फेरि फर्केर जानुभयो, तर कम्युनिस्ट शिक्षा फेरि तपाईँ लिएर ब्यारेकै पस्नुभयो। त्यहाँको सेनाको जागिरको अवधि चाहिँ पुरा गर्नुभयो कि भएन? मैले गरिनँ। बिचमा चाहिँ के भयो? त्यो सेनाको भित्र मैले जे परिकल्पना गरेर म सेनामा जागिर खान गएको थिएँ त्यो भन्दा फरक त्यहाँ भेट्यो। त्यहाँ पनि नातावाद, कृपावाद, फरियावाद लगायतका शब्दावलीहरू सहितको स्वार्थसिद्ध टिमहरू सेनाभित्र पनि केही पाइयो। 100% नभनौँ, केही त्यस्तो खाले अवस्था पनि बन्दो रहेछ। आफन्तहरू कोही माथिल्लो स्तरमा छैनन् यदि भनेदेखि उसलाई हेर्ने दृष्टिकोण र आफन्तहरू भएकाहरू माथिल्लो स्तरमा भएकाहरूलाई हेर्ने दृष्टिकोण थोरै फरक खालको देखिँदो रहेछ। त्यसैले आफ्नो मुड्कीको बलले जे गर्न सकिन्छ गरिन्छ, सहयोग साथ भन्ने चिज प्राप्त गर्न नसकिने अवस्था हुने रहेछ भन्ने अनुभव भयो। भएपछि तपाईँले जागिरबाट भनेको स्वतः म गैर खारिज भएर बसेँ। भनेपछि त्यसको पछाडि छुट्टी लिएँ। छुट्टी लिएर घर आएँ, फेरि जागिर खान गएँ। जानु भएन? पछि तपाईँको खोजी भयो कि भएन? मलाई केही पनि खोजी भएन। अब तपाईँ साँच्चै त्यो यात्रामा, त्यो जागिर पछिको यात्रामा चाहिँ कसरी तपाईँको आरम्भ हो? तपाईँको यात्रा चाहिँ यो भयो 36 साल आन्दोलन पछाडि। मैले 40 साल मेरो पारिवारिक अवस्था सबै ताप्लेजुङको
भएदेखि हामी 37 सालमा ताप्लेजुङ छोडेर हामी झऱ्यौँ। सपरिवार आएर गराउनी 1 नम्बरमा बस्यो। त्यहाँदेखि पछाडि त्यो गरामनीमा आइसके पछाडि त्यहाँ तत्कालीन रूपमा मलाई अझै कम्युनिस्ट बनेर अथवा त्यति बेलाको शब्द अलि फरक छ, कम्युनिस्ट भनिँदैन थियो। त्यहाँ चाहिँ एउटा के शब्द थियो बिर्सेँ मैले, जनपक्षीय। जनपक्षीय शब्दले कम्युनिस्टहरू हुन् भन्ने कुराको पहिचान दिनलाई जनपक्षीय शब्द चयन गरिएको अवस्था थियो र त्यति बेलाको जनपक्षीय उम्मेदवारको रूपमा दिल्ली कुमार मैनाली मेरा नजिक हुनुभयो। त्यसको अलिक केही समय पछाडि एकराज कार्की मसँग नजिक हुनुभयो र उहाँहरूकै अगाडि पछाडि लाग्दै चाहिँ कम्युनिस्ट आन्दोलन के हो, कम्युनिस्ट कसरी अगाडि बढिरहेछ, यी विषयवस्तुहरूलाई अध्ययन गर्दै आइयो। अब त्यो अध्ययन गर्दै जाँदाखेरि 46 सालको जनआन्दोलन पुनः सुरु भयो। त्यो जनआन्दोलनका दिल्ली कुमार मैनाली लगायतका नेतृत्व, झापालाई नेतृत्व गरिने रहने द्रोणाचार्य लगायत उहाँहरूसँगको पनि सम्बन्ध विकास हुन पुग्यो। त्यो सम्बन्धसँगै झापामा अब हामीले केही गर्नुपर्छ भन्ने कुरा सुरु हुँदाखेरि सर्वप्रथम वीरता मोडमा बसेर अटो मेकानिकहरूको एउटा सुदृढ सङ्गठन निर्माण गर्नुपर्छ भनेर हामीले त्यो अटो मेकानिक सङ्गठनको म संस्थापक सदस्य हुँ। अहिले पनि अटो मेकानिक सङ्गठन जीवित छ। त्यसले अटोल्यान्ड सहित निर्माण गरिसकेको छ, विकास राम्रो भएको छ हैन। त्योभन्दा पछाडि जब 46 साल लाग्यो, 47-48 सालतिर आएर आउन्जेलसम्म तत्कालीन अवस्थामा सम्म चाहिँ हामीले के सोचिरहेका थियौँ भने साँच्चै कम्युनिस्ट आन्दोलनले आमूल परिवर्तनको बाटो लिन सक्छ भन्ने हाम्रो पनि बुझाइ सबल बन्दै गइरहेको थियो। जब 48 सालमा कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद बुलेटबाट मात्र होइन ब्यालेटबाट पनि सत्ता कब्जा गर्न सकिन्छ, हामीले चाहिँ बहुदलीय जनवादलाई अंगीकार गर्दै जानुपर्छ भन्ने सैद्धान्तिक आधार तयार गर्नु हो। पार्टी त्यो दिशातिर लाग्यो। त्यो दिनसम्म मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टी एमाले सही क्रान्तिकारी दिशामा थियो भन्ने हामीलाई लागेको थियो। जब त्यो संसदीय व्यवस्थालाई प्रयोग गर्ने, ब्यालेटमा जाने र त्यहाँबाट जितेर जनताको मतद्वारा नै सत्ता बनाउन सकिन्छ भन्ने भाव राखेर जब जनताको बहुदलीय जनवाद आयो, त्योभन्दा पछाडिको चरित्र हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनभित्र हामीले के पायौँ भने निर्वाचित प्रतिनिधिहरू मालिक, कार्यकर्ताहरू दास को रूपमा विकास हुने परिस्थिति बन्दो रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि कम्युनिस्ट पार्टी भित्र बसेर दास र मालिकको प्रवृत्ति यदि प्रयोग गरेको अनुभूति आफैले हुँदा हुँदै त्यसैलाई प्रयोग गरेर बसिराख्नुपर्छ, त्यसैलाई समर्पित भएर बसिराख्नुपर्छ भन्ने भाव दिमागी रूपमा थिएन। व्यावहारिक रूपमा विकल्प तत्कालीन रूपमा विकल्प पनि थिएन। केही चर्चाहरू हुन्थे, तत्कालीन जनमोर्चाले पनि केही आवाजहरू त उठाएको हो। पछि एकता केन्द्रले पनि ती आवाजहरू छलफलको प्रक्रियामा निकै ठुल्ठुला आवाजहरू पनि निस्किएका हुन्। आन्तरिक रूपमा आउँथे, त्यति बेला खुला आउँदैन थियो। आन्तरिक रूपमा आउँदाखेरि पनि हामीले चाहिँ जब अन्तिम अवस्थामा आएर माओवादी जनयुद्धलाई चाहिँ अगाडि लिएर, दीर्घकालीन जनयुद्धलाई अगाडि लिएर बढ्नुपर्छ भन्ने अवस्था निर्माण हुन पुग्यो। माओवादी जनयुद्धतिर प्रवेश गर्यो। एमाले को जनताको बहुदलीय जनवादबाट देश र जनताको मुहार फेरिँदैन, मुक्ति पाउँदैन भन्ने तपाईहरुलाई लाग्यो र तपाईहरु माओवादी प्रति आकर्षित भयो तर जोडिएन। मैले यहाँ भन्नुपर्छ तत्कालीन रूपमा हामी जोडिएनौँ। पछि आएर ती कुराहरूलाई चाहिँ माओवादीले जब सशस्त्र सङ्घर्षलाई विकसित रूप बन्दै आयो तत्कालीन एमाले भित्रको एउटा पंक्ति हिजो
माले एमाले लगायत हुँदै हुँदै बनिरहेको जुन एउटा पंक्ति थियो, जो माले भनेर चाहिँ परिचित पहिलो पंक्ति थियो, त्यो पंक्तिभित्र हामी चाहिँ मालेसँग आबद्ध भएर बसेका थियौँ। तर हाम्रो योजना चाहिँ अब साँचो अर्थमा क्रान्तिद्वारा नै देशमा राज्य व्यवस्थालाई पुनः परिवर्तन गर्नुपर्ने ठाउँ चाहिँ क्रान्तिले नै दिन्छ। यो भोट ब्यालेटबाट चाहिँ बनेको चिजले हामीलाई यो चिज दिन सक्दैन, यो कुरा प्रष्ट भइसक्यो। त्यसकारणले अब हामीले सहयोग गर्ने के कस्ता खालका सहयोग पुर्याउन सकिन्छ, हामी माले भएर यथार्थमा माले भएर बस्ने, तर सहयोग चाहिँ माओवादीलाई गरेर जाने भनेर हाम्रो आन्तरिक एउटा टिम बनेको थियो। त्यो टिम अन्तर्गत रह्यौँ। त्यो चाहिँ टिमलाई पूर्ण रूपमा माओवादी प्रति समर्पित 62-63 मा गरियो। तर हामी माओवादी प्रति पूर्ण आकर्षित र पूर्ण सहयोगीको रूपमा 57-58 सालदेखि नै हामी माओवादीका एक सहयात्री बनेर अगाडि बढेका थियौँ। घोषित रूपमा नभए पनि तपाईहरु अघोषित रूपमा हामीले त्यो काम गरिरहेका थियौँ। यो त्यहाँसम्म आउँदाखेरिको कुरा यो भयो। त्योभन्दा पछाडिको कुरामा हामी 62-63 सालदेखि निरन्तर माओवादी आन्दोलनले सही बाटो लिएको छ भन्ने कुरा म अंगीकार गर्दै आयौँ। सही बाटोमा आयो भन्ने कुरा बुझ्दै आयौँ। अब केही गर्छ भन्ने लाग्यो। यही यदि परिवर्तनका केही काम गर्छ भने माओवादीले नै गर्छ भन्नेसम्म हामी भित्र दिमागी रूपमा बनिसकेको थियो। हामी त्यसको छाप बोकेर त्यसै प्रति समर्पित भएर अगाडि बढिरह्यौँ। माओवादी आन्दोलनभित्र स्थापित भएको विषयवस्तु गोलमेज सम्मेलन, अन्तरिम सरकारको गठन, संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचित प्रतिनिधि, जनताको प्रतिनिधिद्वारा चाहिँ संविधानको लेखन तत्कालीन युद्धकालीन अवस्थादेखि छेडिएर आएको मुख्य नारा थियो। त्यो नारामा प्रवेश गर्ने जति बेला अन्तरिम सरकारको गठन भएर संविधान सभाको निर्वाचन पहिलो निर्वाचनसम्ममा हामीले झापा जिल्लालाई लगभग 70-75% कम्युनिस्ट चिन्तन भएका मान्छेहरू र केही कांग्रेस र राप्रपाको चिन्तन बोकेर बस्ने साथीहरूलाई समेत हामीले माओवादी बनाएका थियौँ। यसले केही गर्छ र यसमा हामी समर्पित हुनुपर्छ भनेर हामीले त्यो चिजलाई चाहिँ अत्यन्त धेरै मेहनतका साथ काम गरियो। पहिलो संविधान सभामा राम्रै परिणाम लिएर आयो। पहिलो संविधान सभाबाट परिणाम जे प्राप्त भयो त्यो परिणामलाई तत्कालीन पार्टीले पूर्ण रूपमा उपयोग गर्न सकेन। जो प्रतिनिधि निर्वाचित भएर गएका थिए, हिजो माले एमाले भित्र रहेका प्रतिनिधिहरूको नियत र तत्कालीन माओवादी पार्टी भित्र प्रतिनिधित्व गरेर जाने 100% सबैका बारेमा नभनौँ, केही प्रतिनिधिहरू र हिजोका चाहिँ एमालेका प्रतिनिधिहरूको बीचमा खासै अन्तर नदेखिने अवस्था भइसके पछाडि फ्रस्ट्रेट हामीले त्यहीँबाट सुरु गरेका थियौँ। फ्रस्ट्रेट हाम्रो मानसिक रूपमा फ्रस्ट्रेट त्यहीँबाट सुरु भएको थियो। भनेको केही गर्ला कि भनेर एउटा आशा र भरोसा गरेको पार्टी पनि त्यति भरोसा योग्य भएन भन्ने लाग्छ। भरोसा योग्य हुँदैन कि भन्ने ठाउँमा निर्वाचित प्रतिनिधिहरूले देखाएको बाटोले हामीलाई सशंकित बनाएको थियो। त्यो बनाइरहँदाखेरि पनि हामीले त्यसलाई अगाडि पछाडि लाने आदि इत्यादि गर्ने कुरा केही गरेनौँ। अन्तिम अवस्थामा पालुङटारको महाधिवेशन बन्यो। अब म छोटोमा भनौँ, पालुङटारको महाधिवेशन बन्यो। पालुङटारमा आउँदाखेरि 3टा प्रतिवेदनहरू पेश भए। 3टा प्रतिवेदनहरू पेश भइरहँदाखेरि 2टा प्रतिवेदन एक ठाउँमा गाभिन सके, तर एउटा प्रतिवेदन त्यति बेला पनि अल्पमतमा पारियो र त्यो अल्पमतद्वारा राखिएको तत्कालीन मोहन वैद्यको प्रतिवेदनमाथि छलफल र त्यसको निर्णय आउने कुरा रहेन। बहुमतलाई स्वीकार गरेर जाने, अल्पमतलाई तिरस्कार गरेर जाने सम्मको वातावरण सिर्जना भयो पार्टीभित्रै। त्यसकारणले हामीले चाहिँ यो गलत दिशा भयो, अब पार्टीले गतिलो काम गर्न सक्दैन भन्ने त्यहीँदेखि अरू दोस्रो चोटि हामीमाथि चोट आइलाग्यो। तेस्रो पटकमा हामीले चाहिँ अन्तिम आवरमा जाँदाखेरि जबकि क्रान्तिलाई पूर्ण रूपमा त्यति बेला ध्वस्त गरियो, जति बेला जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा राखिएको थियो, क्यान्टोनमेन्टमा राखिएका जनमुक्ति सेनालाई पूर्ण रूपमा जब ब्यारेक आउट गरियो, त्यो बेलादेखि अब क्रान्ति सम्पन्न
हिजो हामीले जे नारा बोकेर क्रान्तिका लागि लडाइँ लड्यौँ त्यो क्रान्ति असफल हुने भयो। त्यसकारणले अब हामीले यसैलाई पछ्याएर बस्नु उपयुक्त छैन। तर विकल्प चाहिँ के थियो त? त्योभन्दा शक्तिशाली र क्रान्तिकारी पार्टी अर्को त थिएन। भनेको तपाईँहरूले फेरि वैद्यको नेतृत्वमा अर्को पार्टी गठन गर्नुभयो। त्यति बेलै त्यो कुरा बनिसकेको थिएन। जबकि हामीले क्यान्टोनमेन्टबाट सेना समायोजनका नामबाट जनमुक्ति सेनालाई जब विघटन गरियो, अब क्रान्ति यहाँभन्दा अगाडि जान सक्दैन। पार्टी पूर्ण रूपमा संसदीय व्यवस्थाभित्र भासियो। अब यसले पुँजीवादी चरित्र निर्माण गर्नेछ र यो पुँजीवादी चरित्रले पुँजीवादी राज्य व्यवस्था निर्माण गर्ने र त्यसैको संरक्षक भएर यसले अगाडि बढ्नेछ। यहाँ आमिलो परिवर्तनको विषयवस्तु देख्न पाइने छैन। त्यसकारणले हामीले चाहिँ क्रान्तिको बाटोलाई रोज्नुपर्छ भन्दा तत्कालीन रूपमा मोहन वैद्यले छुट्टै चाहिँ नेकपा माओवादी क्रान्तिकारी गठन गर्ने प्रक्रिया अगाडि बढाउनुको हामी त्यसमा सामेल भयौँ। अब नि जस्तो एमाले केही गर्दैन भन्ने लाग्यो, तपाईँहरू माओवादीप्रति आकर्षित हुनुभयो। यसले केही गर्छ भन्ने लाग्यो, तपाईँहरू त्यसमा समर्पित पनि बन्नुभयो। त्यसपछि माओवादीले केही गर्दैन भन्ने जब बुझ्नुभयो, वैद्य नेतृत्वको माओवादी क्रान्तिकारीतर्फ तपाईँहरू फेरि त्यतापट्टि लाग्नुभयो। अब फेरि मैले यहाँबाट तपाईँलाई जिज्ञासा राखेँ, अब वैद्य माओवादीले पनि केही गरेन भनेर आजका मितिमा त तपाईँ फेरि एकीकृत समाजवादीमा हुनुहुन्छ नि, यो चाहिँ कसरी भन्नु त? अब मैले तपाईँलाई छोटो भनौँ, जब हामी वैद्य माओवादीमा प्रवेश गऱ्यौँ त्यो समयमा बादल, विप्लव, मोहन वैद्यको एउटा टिम थियो। उहाँहरू प्रखर हुनुहुन्थ्यो। उहाँ वैचारिक रूपमा मोहन वैद्यले वैचारिक रूपमा केलाएर दिने संश्लेषण र प्रयोगमा लिएर आउने विप्लव र बादल सहितको लाइन अगाडि बढ्छ यदि भनेदेखि यसले क्रान्तिको लिड गर्न सक्छ भन्ने भाव पैदा भयो। किनकि संसदीय व्यवस्थाद्वारा क्रान्ति सम्पन्न हुँदैन भन्ने मूल उद्देश्य सहित पार्टी ब्रेक गरिएको थियो। त्यसकारणले र नेतृत्वमा आउने जो नेतृत्वहरू हुनुहुन्थ्यो उहाँहरू पनि आशा लाग्दा थिए, जसको कारणले गर्दा हामी फेरि चाहिँ क्रान्तिकारी माओवादीभित्र प्रवेश गऱ्यौँ। जब क्रान्तिकारी माओवादी भित्रबाट पहिलो चरणमा अब मोहन वैद्यको नेतृत्वमा अगाडि बढिरहँदाखेरि क्रान्ति सम्पन्न हुँदैन भनेर फेरि विप्लव कमरेडले आफ्नो नेतृत्वमा छुट्टै चाहिँ पार्टी गठन गरेर अगाडि जानुभयो। त्यसको पछाडि सायद त्यसैको झल्को लाग्यो होला कमरेड बादललाई पनि, अब हामी यहाँ बसेर चाहिँ देशको क्रान्तिको लिडरसिप गर्न सक्दैनौँ, हामीले पुनः माओवादीभित्र फर्कनुपर्छ भनेर उहाँहरूले पनि जब त्यही कुरालाई पहल गर्न थाल्नुभयो, निकै ठुला बहस भए आन्तर पार्टी। ती बहसहरूले पनि हामीले चाहिँ नि अब क्रान्तिलाई यो तरिकाले अगाडि बढाउन सकिँदैन, जसोतसो बरु क्रान्तिको नेतृत्व गर्छ भनेदेखि यही एकीकृत माओवादीले नै गर्छ भन्नेतिरको कुरामा फेरि चाहिँ हामीलाई मोडियो। फेरि तपाईँहरू त्यही प्रचण्ड नेतृत्वकै ए माओवादीभित्रै हामी फेरि पुनः फर्किएर आयौँ। त्यहीँ रहँदै कमरेड केपी ओली र कमरेड प्रचण्डले सर्लक्कै गर्दन मिलाउनु भयो, विचार मिलाउन सक्नु भएन, पार्टी एकीकरण गर्नुभयो। हामी त्यसका रमिते भयौँ। रातारात दुईटा नेताले रमिते हेरेर बस्नु भयो। हामीसँग केही पनि भएन, कुनै पनि बहस र छलफलको विषयवस्तु नै अगाडि आउन सकेन। एमाले र माओवादीमा के फरक छ भन्ने पनि समय भएन, केही नै देखिएन। त्यो छलफलका विषयवस्तु नै आएनन्। 81 पार्टी एकीकरणको कुरा आयो। त्यो चाहिँ कुराले के देखायो भनेदेखि अब ठिक छ भइहाल्यो, अब यसलाई चाहिँ नि एकचोटि प्रयोग गरेर जाने कुरामा लाग्ने भयो। कहाँ चाहिँ जानु, कति कुदै गर्नु, मानसिक रूपमा थोरै गलेको अनुभूति पनि भइरहेको अवस्था थियो। तर त्यति गर्दा गर्दै पनि पहिलो चरणको जब पार्टी एकीकरण पछाडि स्थानीय निर्वाचन र संसदीय निर्वाचनहरू, स्थानीय निर्वाचनबाट दुईटै पार्टीको कमजोर रिजल्ट आइसकेपछि भएको एकीकरण हो। त्यसले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको रिजल्ट अत्यन्त बेस्ट दियो।
त्यो भइसके पछाडि त्यति बेला हामीलाई एउटा कुरामा अलिकति गर्व लाग्ने पनि भयो होइन। हामी त 2/3 कम्युनिस्ट आन्दोलन एकीकरण भइसके पछाडि 2/3 नजिकको मत प्राप्त गरेको छ, अब देशमा केही हुन्छ भन्नेतिर पनि हामीले केही आशा गर्यौं। तर अन्ततः गएर नेपाली कम्युनिस्ट आन्दोलनमा विकसित भएर आएको नारा के थियो भनेदेखि विश्व साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, सामन्ती दलाल पुँजीवाद मुर्दाबाद, यिनै नाराहरूले नेपाली जनतालाई आकर्षित गरेको थियो। तर त्यहाँ आइसके पछाडि चाहिँ फेरि सत्ताको पूर्ण बहुमत 2/3 बहुमतको नजिक पुगेको कम्युनिस्ट आन्दोलनले विशुद्धवाद रूपमा भारतीय विस्तारवादको संरक्षकत्व गरिरहने, विश्व साम्राज्यवादीहरूको इशारामा नाचिरहने र आन्तरिक सामन्तवादलाई अथवा आन्तरिक दलाल पुँजीवादलाई पनि पूर्ण रूपमा प्रयोग गर्दै जाने र संसदीय व्यवस्थालाई नै चाहिँ हाम्रो मुख्य थलोको रूपमा विकास गर्ने भन्ने विषयवस्तुसँग चाहिँ एकदम जोडतोडका साथ राज्य व्यवस्था सञ्चालन गर्ने विधि जुन बन्यो त्यो श्रमजीवी नेपाली जनताको मुक्तिको बाटो थिएन। हामी त्यसमा चाहिँ कुण्ठा बोकेर भए पनि हामी त्यहीँ बसिरहेका थियौँ। अब जे हुनु नहुनु भइगयो, अब ठिकै छ भन्ने लाग्यो। गतिलो कुण्ठा बोकेर, जो बोक्नै नसकिने गरेको कुण्ठा थियो त्यो बोकेर हामी त्यहाँ बसिरह्यौँ। अन्तिम अवस्थामा आएर अदालतको नामबाट अथवा यसलाई यसो भन्दा पनि हुन्छ, भारतीय गुप्तचर विभागका प्रमुख सामन्त गोयल आएर कमरेड केपी ओलीलाई भेटिसके पछाडि र अदालतले दिएको निर्णय मुताबिक पार्टी विभाजित हुन पुग्यो। उक्त विषयवस्तुले चाहिँ हामीलाई अत्यन्त ठुलो पीडा दियो। त्यो पीडा पछाडि अब कम्युनिस्ट आन्दोलन विशुद्ध 2006 सालतिर पुग्यो है भन्ने ठाउँमा आइपुग्यो। किनकि 6 सालमा उठाइएका आन्दोलनका जति पनि विषयवस्तुहरू थिए कम्युनिस्ट आन्दोलनले पूरा गरेको अवस्था थियो। एकातिर ब्यालेटबाट राज्य सत्ता प्राप्त गर्न सकिन्छ भन्ने विधि जुन जनताको बहुदलीय जनवादले लिएर आएको थियो ऊ पनि सत्तामा पुग्यो। बुलेट बोक्ने बुलेट बोकेर बस्नेहरू पनि सत्तामा पुगे। अब नेपाली कम्युनिस्ट आन्दोलनको पहिलो चरणको कोर्स समाप्त भयो। मेरो बुझाइ त्यहाँनिर पुग्यो। किन 6 सालमा जुन स्थापित भएर जुन घोषणा गरिएको थियो त्यो घोषणाको पहिलो कोर्सको विभिन्न कोणबाट उफ्रिएर आएको भए पनि त्यो कोर्स पुरा भयो। तर नि एकातिर त्यो कोर्स पुरा भयो जस्तो देखियो, अर्कातिर को मन्त्री बन्ने, को सांसद बन्ने, को प्रधानमन्त्री बन्ने, को नेता बन्ने भन्ने पनि कोर्स पनि त पुरा भयो जस्तो चाहिँ लागेन तपाईलाई? परिणाम चाहिँ त्यस्तो देखियो नि त। त्यो कोर्स भित्र त मैले अघि नै भने संसदीय व्यवस्था भनेको विश्वमै दलाल पुँजीवादीहरूको संरक्षण गर्ने राज्य व्यवस्थाको प्रारूप हो। तत्कालीन रूपमा कम्युनिस्ट आन्दोलन भित्रै उठेको भीषण ठुलो आवाज के थियो भने संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर बाख्राको मासु बेच्ने थलो हो, अथवा यसलाई चाहिँ सुधारिएको भाषामा बोले मैले त्यहाँ चाहिँ कुकुरको मासु चाहिँ राखेर बेच्ने थलो हो। त्यसैले संसदीय व्यवस्थाद्वारा नेपाली जनताको मुक्ति हुँदैन भन्ने जुन कम्युनिस्ट आन्दोलनको मान्यता थियो त्यो मान्यताबाट विचलित भयो। अब तपाईको त्यो लामो यात्रा, काहीँ जोस, काहीँ जागर, काहीँ निराशा, काहीँ कुण्ठा, फेरि पनि क्रान्तिकारी त्यो विचार, क्रान्तिकारी ओज। अब तपाईँ यो एकीकृत समाजवादी पार्टी भनेको पनि हिजोको त्यही बहुदलीय जनवादकै स्कुलिङबाट उठेका नेताहरूले नेकपा एमालेसँग उहाँहरूले विद्रोह गरे भन्नुहुन्छ, पुनर्गठन गर्यौँ भन्नुहुन्छ। यो एकीकृत समाजवादीमा चाहिँ तपाईले के त्यस्तो देख्नुभयो, के भेट्नुभयो र तपाईँ फेरि यतातिर आकर्षित हुनु? यो चाहिँ एकदम अहिलेको जल्दोबल्दो क्वेसन हो, अहिलेको आवश्यकताको क्वेसन। तपाईलाई तपाईका सहयात्रीले गर्ने प्रश्न पनि सायद यही हुन सक्छ। तपाईँ त्यत्रो आन्दोलनबाट उठेको एउटा चाहिँ अग्रज दिग्गज, तपाईँ चाहिँ एउटा संगठक, तपाईँ कार्यकर्ता, आमूल परिवर्तनका निम्ति तपाईँ होमिनुभयो। अब एकीकृत समाजवादीले चाहिँ के चाहिँ गर्छ जस्तो लागेर यो अन्तिममा आएर चाहिँ यतापट्टि आउनुभयो भनेर त तपाईलाई सोध्छन् नि त।
यो चाहिँ मैले अहिले देखिरहेको कुरा चाहिँ के हो भने कम्युनिस्ट आन्दोलनभित्र हामीलाई स्कुलिङ के थियो भने सर्वप्रथम त हामीले चाहिँ विश्व साम्राज्यवाद र आन्तरिक सामन्तवादलाई अन्त्य नगरुन्जेलसम्म देशमा पुँजीवाद लागू गर्न सकिँदैन। जबसम्म पुँजीवादलाई विकास गरेर अगाडि जान सकिँदैन तबसम्म चाहिँ समाजवाद स्थापना गर्न सकिँदैन। जबसम्म समाजवादको चाहिँ पूर्ण रूप तयार हुँदैन तबसम्म हामी साम्यवादमा प्रवेश गर्न सक्दैनौँ। मन्त्र जस्तै छन् नि। यो एउटा विषयवस्तु चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको अथवा मार्क्सवादी दर्शनको मूल मन्त्र हो भन्ने मलाई लाग्छ। सबैलाई यो मन्त्र चाहिँ सुनाएको छ। सुनाउने नेतृत्व त्यही हो जसले आज चाहिँ कम्युनिस्ट आन्दोलनलाई विचलनमा ल्याएर चाहिँ छथाछुल्ल पारेर बाटाबारी छरिएको अवस्था छ। हामी विभिन्न घटकमा छौँ, बोल्ने सबैले चाहिँ यही हो, हामी मार्क्सवादी हौँ, हामी लेनिनवादी सङ्गठनलाई विकास गर्न चाहन्छौँ। मार्क्सवादी लेनिनवादी सङ्गठनात्मक ढाँचा चाहिँ हाम्रो मार्क्सवादी चिन्तन लेनिनवादी सङ्गठनात्मक ढाँचा भनेर चाहिँ हामी निरन्तर घोक्ने काम छोडेका छैनौँ। तर सामन्त दलाल पुँजीवादी राज्य व्यवस्थालाई चाहिँ हामी पूजा गरेर उसैको अगाडि पछाडि नाच्न पनि बिर्सेका छैनौँ। त्यस कारणले गर्दा तपाईँ हामी बिचमा अब मैले खोल्नुपर्ने मुख्य विषयवस्तु के हो भनेदेखि 2006 सालमा स्थापित भएको कम्युनिस्ट आन्दोलनको एउटा कोर्स पुरा गरिसके पछाडि अथवा विश्व साम्राज्यवादसँग लडेर हामीले कति जित्न सक्यौँ, आन्तरिक सामन्तवादलाई हामीले कहाँ पुर्यायौँ, यो मैले भनिराख्नु पर्दैन, समग्र नेपाली जनताले बुझेका छन्। तर सामन्तवादको एउटा चाहिँ हातखुट्टा भाँचेर एउटा पोको पारेर बोरामा हालेर राखिएको छ, मरेको छैन। विश्व साम्राज्यवाद हिजो जुन चरणमा थियो आज त्यसको 2 गुणा विकसित भएर आएको अवस्था छ। हामी जसलाई चाहिँ यो दलाल पुँजीवादीहरूको चाहिँ नेतृत्व गरिरहेर आएको विस्तारवादी भारत भनिराखेका छौँ त्यसको हस्तक्षेप अझै चाहिँ 3 गुणा बढेर गएको छ। हामी फेरि कहाँ पुगेका छौँ त 2006 सालकै अगाडिको पेरिफेरीमा आइपुगेका छौँ। अब समाजवादी क्रान्ति भन्ने जुन तपाईँले कुरा उठाउनु भएको छ, समाजवादभित्र चाहिँ के छ अथवा समाजवाद भन्नेतिर चाहिँ कसरी अथवा समाजवादी पार्टीमा कहाँबाट भन्ने जुन विषय छ यो विषयवस्तु अलिकति अप्ठ्यारो छ। किन तपाईँले अघि भनिसक्नुभयो त्यो चाहिँ बहुदलीय जनवादको स्कुलिङबाट आएका नेतृत्व र अरू नै त्यस ठाउँमा नेतृत्व गरिरहेका छन्। उनीहरूले चाहिँ त्यही नेतृत्वले फेरि समाजवादी क्रान्तिको चाहिँ लिडरसिप गर्न सक्लान् त मूल प्रश्न हो। यो अत्यन्तै सान्दर्भिक पनि छ र अहिलेको आवश्यकता पनि हो। यसलाई हामीले केलाउनु पर्ने मुख्य चाहिँ कहाँनिर हो भनेदेखि समय या आन्दोलन या त परिस्थितिले निर्माण गर्छ या त आन्दोलन आफूले परिस्थिति निर्माण गरेर आन्दोलन अगाडि बढ्छ। आन्दोलनको पुनरावृत्ति हुँदैन, विकास हुन्छ। त्यसैले ती चोट खाएर बसेका, चोटबाट विचलित भएर बाहिर निस्किएका अब हामीले नयाँ के गर्ने त? यही बहुदलीय जनवादको चाहिँ फेर समातेर अगाडि बढ्ने या जनताको जनवाद हिजो चाहिँ माओवादी र एमाले चाहिँ एकीकरण भएर निर्माण गरिरहेको जनताको जनवादलाई समातेर बस्ने कि अथवा हामीले छुट्टै कार्यदिशालाई चाहिँ अगाडि बढाउने अथवा हाम्रो वैचारिक रूपमा हिजो जुन मार्क्सवादी दर्शनले दिएको जुन चिन्तन हो त्यसमा चाहिँ हामी अब प्रवेश गर्ने कि नगर्ने, दलाल पुँजीवादको अन्त्य र समाजवादी क्रान्तिमा अगाडि बढ्ने कि नबढ्ने भन्ने क्वेसनको बिचमा अत्यन्त धेरै ठुलो आन्तरिक छलफल पश्चात समाजवादी क्रान्तिमा प्रवेश गर्नुपर्छ भन्ने निष्कर्ष निकालेर आइसके पछाडि हाम्रो समाज तिनै दलाल पुँजीवादीहरूद्वारा निर्मित समाज हो। हाम्रो समाज तिनै सामन्तवादी चिन्तनबाट विकसित भएर आएको समाज हो। हाम्रो समाज विश्व साम्राज्यवादीहरूलाई नै पूजा गरेर आएको समाज हो। त्यसकारणले ती हरेक पाटापक्षबाट अध्ययन गर्दाखेरि अब परिस्थिति पार्टीभित्र पनि त्यस्ता खाले प्रवृत्ति आउँदैनन् भनेर ढुक्क हुने अवस्था त छैन। तर अब आन्दोलनले ती खाले प्रवृत्तिहरूलाई चाहिँ अन्त्य गर्ने र नयाँ बाटो समाजवादी क्रान्तिलाई चाहिँ अगाडि बढाउने भन्ने जुन विषयवस्तु छ 10औं महाधिवेशनले त्यसलाई पूर्ण रूपमा दस्तावेजीकरण गर्यो अथवा अब मैले महाधिवेशनले नै त्यसलाई तपाईहरुको समाजवादमा जाने, समाजवाद उन्मुख अथवा समाजवादी व्यवस्था ल्याउने एउटा डकुमेन्टमा छ हैन, एउटा दस्तावेज निर्माण गर्नुभयो।
मेरो शङ्का सहितको तपाईलाई प्रश्न चाहिँ के हो भने तपाईको नेतृत्वमा जो हुनुहुन्छ उहाँहरू हिजो नेकपा एमालेका नेता हुनुहुन्थ्यो, आज एकीकृत समाजवादीका नेता हुनुहुन्छ। उहाँहरूबाट पनि हामीले हेर्यो नि त, उहाँहरू प्रधानमन्त्री बन्नुभयो। तपाईहरुका दुईजना नेता झलनाथ खनाल, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, पार्टीको महासचिव बन्नुभयो, पार्टीको अध्यक्ष बन्नुभयो। उहाँहरूले नै यदि यो देश र जनताका लागि भनेर लाग्नुहुन्थ्यो भने उहाँहरू प्रधानमन्त्री बन्दाखेरिको समयमा अर्थात् उहाँहरू साँच्चै समाजवादी हुनुहुन्थ्यो भने हिजो एमाले बन्दाको समयमा उहाँहरूले त्यही बहुदलीय जनवादलाई नै फलो गर्दै जानुभयो। आजका मितिमा आएर न उहाँहरू समाजवादी एउटा पार्टी निर्माण भएपछि छुट्टै डकुमेन्ट ल्याउनु भइरहेछ भने त्यहाँ त श्री मिश्रहरू पुग्नु पर्यो होला नि त त्यो नेतृत्व गर्न र समाजवाद ल्याउनलाई त। अब यो विषयवस्तु चाहिँ के तपाईको दस्तावेज जतिसुकै राम्रो भए पनि कार्यान्वयन गर्ने नेतृत्वको स्कुलिङ चाहिँ अर्कै छ भने कसरी पत्याउने भन्ने नै हो के फेरि पनि प्रश्न चाहिँ। तपाईले उठाएको प्रश्नको उत्तर खोज्न पर्छ, अत्यन्त गम्भीर प्रश्न हो। यो विषयवस्तुमा हामीले के कुरा चाहिँ गरिरहेको हो, अहिलेसम्म हाम्रो अन्तरसङ्घर्ष, पार्टीभित्रका सङ्घर्षहरू मैले भनेको तपाईहरुको नेतृत्वमा परिवर्तन हुनु पर्यो होला नि त। हैन, मात्रै चाहिँ व्यक्ति परिवर्तनले खासै कुनै अर्थ राख्दैन। वैचारिक परिवर्तन आजको पहिलो आवश्यकता हो। नेतृत्व व्यक्तिगत रूपमा हिजो के थियो, भोलि के हुन्छ भन्ने विषयवस्तु भन्दा पनि आज उसले चाहिँ नि खेलिरहेको भूमिका परिवर्तनकामी क्षेत्रभित्र लम्किएको छ कि छैन। यदि त्यो अवस्था हुँदैन भने उसले समाजवादी क्रान्तिबाट हात धुनुपर्छ। नेतृत्वमा बसेर चाहिँ बुढा पुरानाले भने जस्तो ओगटेर बस्न मिल्दैन। किनभने तपाईको आज पनि कम्युनिस्ट पार्टीकै कुरा गर्दाखेरि उहाँहरू हरेक कम्युनिस्ट पार्टीका यी दर्जनौं कम्युनिस्ट पार्टीका घटक छन् जति मुखिया जस्ता देखिनुभयो क्या नेताहरू। तपाईले अघि भन्नुभयो जस्तै नेता मालिक, कार्यकर्ता दास जस्ता भइरहेका छन्। यसबाट पनि त उन्मुक्ति त पार्टीले पाउनु पर्यो होला नि त। 10औं महाधिवेशनले यी विषयवस्तुहरूलाई दस्तावेजीकरण रूपमा, वैधानिक रूपमा महाधिवेशनले पारित गरेको विषयवस्तु छ। त्यसकारणले नेतृत्वले सही तरिकाले काम गर्छ। नेतृत्वले समाजवाद उन्मुख राज्य व्यवस्थाका लागि चाहिँ सङ्घर्षको लिडरशिप गर्छ। नेतृत्व स्वीकार गरेर जान सक्ने कुरा सहज छ। यदि उसले त्यो कुरा गर्दैन भने हिजो जस्तो हामी नेतृत्वलाई देवत्वकरण गरेर जहिले चाहिँ के भन्छ एउटा अध्यक्ष भइसके पछाडि ऊ मरुन्जेलसम्म अध्यक्ष हुनुपर्छ भन्ने प्रवृत्तिको अन्त्य गर्न चाहन्छ। अब अन्त्यमा तपाई झापाको एकजना परिचित कम्युनिस्ट आन्दोलनको अग्रज कार्यकर्ता हुनुहुन्छ। तपाईको यो जुन भित्रको हुटुटी भने समाजवाद ल्याउने, समाजवाद आओस् ल्याउनु पर्छ भन्ने हुटुटी सँगसँगै तपाईहरुको पार्टी संगठनको चाहिँ झापामा कस्तो छ अवस्था भनिदिनु त। संगठनको उर्वर अवस्था छ। अहिले हामी झापा जिल्लामा यो 3 वर्षको पिरियडमा झापा जिल्लामा हामीसँग 24-2500 कार्यकर्ताको सदस्यता बनेको छ। अब यो निरन्तर बढ्ने प्रक्रियामा छ र धेरै साथीहरूले यो विषयवस्तु हामीसँग यो पार्टीप्रति आशान्वित भएर धेरै साथीहरूले सम्पर्क गर्नुभएको छ। तर समस्या एउटा छ। के समस्या छ भनेदेखि यो सानो पार्टी, यसको नेतृत्वमा सजिलै पुग्न सकिन्छ। अनि त्यहाँ गइसके पछाडि उपल्लो संरचनामा जाने र फटाफट चाहिँ हिजोको चाहिँ संसदीय व्यवस्था अन्तर्गतको पुँजीवादी चरित्रलाई उपरी संरचनालाई समातेर राज्य दोहन गर्ने बाटो पाउनुपर्छ। पाउनका लागि यहाँ बाटो सजिलो छ भनेर समाजवादीतिर आउनेहरूको एउटा पंक्ति छ, लाभका लागि त्यो पनि छिटो किनभने सानो छ, छिटै चाहिँ माथि जान सकिन्छ। उसँग धन पनि छ केही। नेतृत्वहरू हिजोको चाहिँ जो परम्पराबाट आइराखेको छ, संसदीय परम्पराबाट आइरहेछ, त्यो नेतृत्व पनि थोर बहुत आर्थिक प्रलोभनमा परेको छ। उसलाई चाहिँ समातेर काकी च्याप्न खोज्छ। इमानदार कार्यकर्ताहरूलाई सकेसम्म बाहिर पाखा लगाउन खोज्छ। त्यो त धेरै देखिएकै छ सबैतिर। त्यसका विरुद्धमा हामीले चाहिँ सङ्घर्षको उद्घोष गरिसकेका छौँ। सायद हामी चाहिँ यो सङ्घर्षद्वारा समाजवादी क्रान्तिलाई निश्चित बिन्दुमा पुर्याउनका लागि झण्डा उठाएको कुरो झण्डा निहुरिनु पर्दैन भन्ने हाम्रो बुझाइ हो।
अब अन्तिम भन्दै नि जाँदा जाँदै अहिले तपाईँहरूको पार्टीको उपल्लो नेतृत्वमा कहिले पार्टी विभाजन, कहिले यो अध्यक्ष भएन भन्ने, कहिले उपाध्यक्ष भएन भन्ने, कहिले पदाधिकारीमा हामीले यो पद पायौँ भन्नेहरूको एक खालको एकीकृत समाजवादीमा केही नेताहरू पार्टी फुटाएर एमालेतिर जाने, यी विभिन्न खालका भनौँ न समाचारहरू आइरहेका छन्। तपाईँ के भन्नुहुन्छ भन्नु त? अब तपाईँले सोध्नु भएको प्रश्नको उत्तर अत्यन्त सजिलो छ। हामी दलाल पुँजीवादी राज्य व्यवस्थाको संरक्षक र त्यसका पुजारी भएर आएका र नेतृत्वमा पुगिसके पछाडि हामी राज्य दोहन गर्ने ठाउँमा पुग्छौँ र हामी अथाह सम्पत्ति कमाएर शोकशालीको जीवन बिताउन पाउँछौँ भन्ने भाव राखेर पुँजीवादी चरित्र बोकेर गएका नेतृत्वहरू त्यो नेतृत्व पङ्क्तिमा छ, जसको कारणले गर्दा उनीहरू के चाहन्छन्, कुनै पनि शर्तमा माथिल्लो स्तरीय रूपबाट म चाहिँ पदाधिकारीमा जान पाउनु पर्यो, म चाहिँ कमसेकम चाहिँ स्थायी समितिमा जान पर्यो, पोलिट ब्युरोमा मैले भनेको पद पाउनु पर्यो, मैले कुनै पनि शर्तमा लाभ प्राप्त गर्ने ठाउँको पद मैले प्राप्त गर्न पर्यो। त्यो हिजोको चाहिँ पुँजीवादी चरित्रको, पुँजीवादी राज्य व्यवस्थाको रस त्यहाँ गएर बौलाइराखेको अवस्था छ। साँचो अर्थमा क्रान्ति गर्ने र साँचो अर्थमा समाजवादी क्रान्तिलाई चाहिँ आफूलाई चाहिँ अङ्गीकार गरेर लिएर जाने कुनै पनि नेतृत्वहरूले पद खोज्दैन। पहिलो समाजवादी क्रान्ति खोज्छ, त्यसले ल्याउने आमूल परिवर्तनका विधिहरू खोज्छ र सङ्गठित सदस्यहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा लाग्छ। तर सङ्गठित सदस्यहरूसँगको जान पहिचान पनि छैन, उसले चाहिँ पार्टी कमिटी कुन ठाउँबाट कसरी निर्माण भएको छ त्यो कुरा देख्दैन। मलाई पदाधिकारी चाहियो, म माथिल्लो स्तरको नेतृत्व हुन पर्यो, पार्टी फुटाइदिन्छु, म छोडिदिन्छु, म पार्टी फुटाइदिन्छु, फुटाएर केही फरक पर्दैन। क्रान्ति तपाईँलाई एउटा कुरा स्मरण गराउँ, तत्कालीन 52 सालको नेतृत्व गरिरहेको सशस्त्र जनयुद्धको नेतृत्वमा बस्ने 75 जना क्रान्तिकारीहरूले चाहिँ त्यति बेला चाहिँ जनयुद्धको उद्घोष गरेका थिए। त्यसको मुख्य मञ्च पात्रहरू खाली 75 जनाको थियो। 75 जनाको नेतृत्वले नेपाली जनताको चाहिँ मन मस्तिष्कमा क्रान्ति के हो, नेपाली जनतालाई चाहिँ राजनीति के हो, राजनीतिले के दिन्छ र भन्ने विषयवस्तुहरूलाई माथि टाउकोदेखि पुच्छरसम्म तल्लो ग्रासरुटसम्म उसले चाहिँ राजनीति सिकाएर आफू चाहिँ त्यो ठाउँमा पुग्न सफल भएको थियो। नेतृत्व कति थियो? 75 जना थियो। अहिले समाजवादीमा केन्द्रीय कमिटीका सदस्यहरू मात्रै 340 जना छन्। त्यसमा चाहिँ 20 जना, 10 जना, 15 जना, 100 जना बाहिर निस्के पनि केही फरक पर्दैन, क्रान्ति रोकिँदैन। भनेको पार्टी फुटाएर कोही नेता जान्छ अर्कोतिर भने तपाईहरुलाई त्यसले खासै फरक पार्दैन। नितान्त रूपमा के चाहिँ कुरा हो भने जसले समाजवादी क्रान्ति भन्ने कुरा बुझेको छैन, कम्युनिस्ट फिलोसफीलाई जान्दैन, उनले चाहिँ पद खोज्ने हो, उनले पद खोज्ने मान्छेले चाहिँ पद पाउने ठाउँमा जानुपर्छ, त्यो सत्य हो। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद।